स्वागत छ हजुरहरूलाई टेक्निकल गुरु एन्ड चेला च्यानलमा। हजुरहरूलाई आज भ्यू ट्याबको बारेमा सिकाउन गइरहेको छु। यस्तै भिडियो चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। लेट्स बिगिन। आज चाहिँ हजुरहरूलाई भ्यू ट्याब बारेमा सिकाउन गइरहेको छु। भ्यू ट्याब सिक्नुभन्दा अगाडि चाहिँ फाइल ट्याब, होम ट्याब, इन्सर्ट ट्याबको भिडियो हेर्नु होला, जुन चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु। अब यो टेबल मैले चाहिँ यो टेबल बनाइसकेको छु। जस्तै नेम लेखेको छु, राम छ। अब यो चाहिँ स्टुडेन्टको नेम हो, यो चाहिँ सब्जेक्ट हो, जुनमा चाहिँ अब स्टुडेन्टहरूले ल्याउनु भएको मार्क्स हो यो। अब त्यसमा चाहिँ हाम्रो भ्यू ट्याबमा जाउँ। भ्यू ट्याबमा गएपछि चाहिँ हाम्रो के छ, नर्मल। यो नर्मल भने चाहिँ यो चाहिँ कुनै पनि नर्मल भ्यू चाहिँ हाम्रो यो जुनै पनि वर्कसिट खोल्नुभन्दा अगाडि चाहिँ नर्मल भ्यूमा हुन्छ। अब हाम्रो नर्मल भ्यूमै छ हाम्रो। अब पेज ब्रेक प्रिभ्यू भने छ। पेज ब्रेक भने चाहिँ अब कुनै पनि प्रिन्टमा गर्दा चाहिँ हाम्रो कतिवटा पेजमा हुन्छ भन्ने ठ्याक्कै यहाँबाट थाहा हुन्छ। कसरी हेर्दाखेरि चाहिँ यसो ठ्याक्क पेज 1 पेज 3 भयो। अब पेज 2 चाहिँ यो हुने भयो, पेज 4 मा चाहिँ यति प्रिन्ट हुने भयो। अब हामीले यहाँबाट पेज प्रिन्ट गर्नुभन्दा अगाडि म्यानेज गरेर प्रिन्ट गर्दा नि हुन्छ। जस्तै अब हामीले नर्मल पेजमा अब हाम्रो यो हाम्रो वेस्टेज भएको छ, यो डी ल्यायो भने यहाँ प्रिन्टमा आइरहेछ। यसलाई हामीले यसरी डिलिट गरेर म्यानेज गर्न पनि सक्छौँ। अब पेज बिगारेपछि हाम्रो के हुन्छ, दुईवटा पेजमा मात्र प्रिन्ट हुने भयो। अब यसलाई हामीले साइजलाई म्यानेज गरेर चाहिँ कोलमको साइज म्यानेज गरेर हामीलाई वान पेजमा पनि म्यानेज गर्न सक्नुभयो। पेज लेआउटमा चाहिँ के हुन्छ भने हाम्रो डाटालाई चाहिँ पहिल्यै म्यानेज गरेर चाहिँ हामीले प्रिन्ट गर्न सक्छौँ। जस्तै हाम्रो यो एक पेजमा प्रिन्ट हुन्छ, यो सबै एरिया चाहिँ एक पेजमा प्रिन्ट हुन्छ, दुई पेजमा प्रिन्ट हुन्छ भने ठ्याक्कै पहिले नै थाहा हुन्छ। हामीले कुनै पनि डाटा यतिमा वान पेजमा अटाउनु छ भने चाहिँ यो युज गरेर चाहिँ गर्दा चाहिँ प्रयोग हुन्छ। जस्तै अब हाम्रो हेडर फुटर पनि छ। यहाँ हेडर फुटर अब हामीले कुनै पनि हेडिङ लेख्यो भने कल गुरु एन्ड चेला भनेर हामीले लेख्यौँ। टेक्निकल गुरु एन्ड चेला भनेर लेख्यो भने चाहिँ हाम्रो यो हेडिङ चाहिँ सबै ठाउँमा आउँछ। अब यहाँ पनि हामीले अब फुटर पनि लेख्यो भने नि त्यो पनि सबै पेजमा आउँछ। अब हाम्रो भ्यू ट्याबमा के छ त, कस्टमाइज भ्यू। अब हामीले नर्मल पेजमा राखौँ है त। नर्मल पेजमा राखेपछि हाम्रो अब कुनै पनि डाटा चाहिँ एकदम तपाईँलाई चाहिरहन्छ वा कुनै पनि भ्यू गर्नुपर्छ, पार्टिकुलर एरिया चाहिँ भ्यू गर्नुपर्छ। जस्तै हाम्रो यति डाटामा चाहिँ अब यत्रो धेरै डाटा छ, कुनै पार्टिकुलर एरिया चाहिँ हजुरलाई चाहिरहन्छ भनेपछि भ्यू गर्नु परेको छ भने चाहिँ हामीले अब यसरी बिर्सिन सक्छ। अघि हामीले कुनलाई चाहिँ भ्यू गर्नुपर्छ भनेर याद गर्नलाई चाहिँ के गर्ने, अब यो भ्यू ट्याबमा गएर चाहिँ हामीले कुनै पनि एउटा नाममा, अब मैले XYZ चाहिँ यो पहिले चाहिँ सेभ गरेर राखेको थिएँ, त्यही भएर यो देखाएको हो। अब यसलाई डिलिट गरिदिउँ, पहिला ग्यास डिलिट गरिदिउँ होइन। डिलिट गरेपछि अब फेरि म तपाईँलाई फेरि सिकाउँछु। जस्तै हामीले यति पार्टिकुलर एरिया सेलेक्ट गऱ्यो अनि फेरि भ्यू ट्याबमा गएर कस्टमाइज भ्यूमा गएर अब हामी एड गरौँ, न्यू एड गरौँ। यसलाई के भने ABC भनेर सेभ गऱ्यौँ। जस्तै हामीले बन्द गऱ्यौँ, आजलाई बन्द गऱ्यो। अब भोलिलाई फेरि अब यदि पार्टिकुलर एरिया चाहिँ इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट थियो भनेर चाहिँ थाहा हुनलाई गर्दा पनि हुन्छ यसरी। अब हामीले अब कुनै पनि अब वर्कसिट गर्दा हामी चाहिँ तल पुगिरहन्छ, कहाँ पुगिरहन्छ। त्यो त्यही पार्टिकुलर एरियामा थाहा जान पर्नलाई चाहिँ के गर्ने, यहाँ भ्यूमा जाने, सो गर्ने, यसरी आउँछ यो डाटा। यति डाटा चाहिँ ठ्याक्क सेलेक्ट भएर आउँछ। त्यसपछि हाम्रो अब भोलिपल्ट पनि हाम्रो कहिलेकाहीँ यो डाटालाई चाहिन्छ भनेर थाहा हुनलाई चाहिँ हामी यहाँ फेरि जाने, भ्यू ट्याबमा जाने, यो सेभ भएर आउँछ। यसरी सो गरेपछि हाम्रो ठ्याक्क देखाउँछ यसरी। अर्को छ भ्यू ट्याबमा फेरि हाम्रो ग्रिड लाइन। अब ग्रिड लाइन भने तपाईँको अब यहाँ तपाईँले यो कोलममा देख्नु भएको छ नि, यस्तै कोलम ए, यो भने यहाँको साइडमा चाहिँ एउटा ग्रिड लाइन छ, यो रोमा नि एउटा साइडमा ग्रिड लाइन छ। यो ग्रिड लाइन छ। यिनीहरूलाई चाहिँ हाइड गर्ने वा अनसो गर्ने। यो चाहिँ प्रिन्ट गर्दाखेरि हाम्रो के हुन्छ, खासै यो चाहिँ ग्रिड लाइन चाहिँ आउँदैन, यी खाली हुन्छ। यसको लागि प्रिन्ट गर्नलाई चाहिँ हामीले छुट्टै के गर्नुपर्छ, टेबल हाल्नुपर्छ। टेबल वा टेबल बनाउनुपर्छ। त्यसपछि हाम्रो अब यसलाई हटाउनु पऱ्यो। कसरी हटाउनु त भन्दाखेरि यहाँ ग्रिड लाइनमा टच गर्ने अनि अन क्लिक गरेपछि हाम्रो ग्रिड लाइन हटिसक्यो हो, यस्तो ग्रिड लाइन। अनि तपाईँले अब ग्रिड लाइन फेरि अन गरौँ है। अन गर्नलाई यही थिनु, ग्रिड लाइन अन भइहाल्यो। जस्तै अब तपाईँले हेडिङ भने चाहिँ अब तपाईँले यहाँ देख्नु भएको छ कोलमको ए, कोलमको बी, कोलमको सी अनि फेरि रोको 1 2 3 भनेर के छुट्याइदिएछ रो कोलम। यसलाई पनि हाइड गर्नु पऱ्यो। हाइड गर्नलाई चाहिँ यो हेडिङलाई चाहिँ अन हाइड गरेपछि हाम्रो यसरी हाइड हुन्छ। अब हामीले अर्को छ, तपाईँहरूले यो दिन भाइ फर्मुला बार भनेर यसलाई भनिन्छ। फर्मुला बारलाई चाहिँ हाइड गर्नलाई के भने जस्तै अब यो फर्मुला बार चाहिँ के गर्छ भने फर्मुला देखाउँछ। जस्तै हामीले कुनै पनि जोड्यो, जस्तै यो
यो प्लस प्लस यो गऱ्यौँ, हाम्रो यो फर्मुला लाग्यो। अब यहाँ कुन फर्मुला लाग्यो भनेर चाहिँ हाम्रो यो फर्मुला बारले देखाउँछ, यो प्लस यो गरेर चाहिँ यति निकाले हो भनेर फर्मुला बार देखाउँछ। अब यसलाई चाहिँ हाइड गर्नु पऱ्यो। अब हाइड गरेपछि चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो स्पेस चाहिँ ठुलो देखाउँछ। जस्तै वर्कसिटको स्पेस चाहिँ ठुलो, यस्तो हाइड गऱ्यो भने चाहिँ हाम्रो वर्कसिटको स्पेस, जस्तै हाम्रो यो हाम्रो के हुन्छ ट्याब बारलाई पनि हाइड गर्न मिल्छ। हामीले यहाँबाट गएर यो नयाँ एक्सेल सिटमा चाहिँ विन्डोज 11मा चाहिँ यहाँनिर छ, विन्डोज अरूमा चाहिँ हाम्रो यहाँ माथि नै हुन्छ। यसलाई चाहिँ हाइड गर्न चाहिँ के हो भने फुल स्क्रिन मोडमा लाने, हाम्रो पुरै स्क्रिन मोड चाहिँ ठुलो हुन्छ। त्यसको लागि चाहिँ हामीले यसरी हाइड गर्ने अप्सन दिएको हुन्छ। अब हेडिङ पनि अन गरौँ हामीले। अब जुमको पाला जुम भने अब कुनै पनि वर्कसिटलाई जुम गर्ने, जस्तै हाम्रो यो जुम गर्नु पऱ्यो, हामीले जुम गर्नु पऱ्यो। अब हामी नर्मली हाम्रो के हुन्छ 100मा हुन्छ, जस्तै हाम्रो जुम गर्नु पऱ्यो 200मा लानु पऱ्यो, 200मा थिच्यो, ओके गऱ्यो, ओके गरेपछि जुम भयो। वा अब हामीले कुनै पनि सानो जस्तै 50मा लानु पऱ्यो, यसरी गऱ्यो, ओके गऱ्यो, भयो। अब हामीलाई कुनै पनि अब डिफ्रेन्ट नम्बर लान्छ, जस्तै यहाँ भएको नम्बर छैन, अब म्यानुअली चाहिँ गर्नु पऱ्यो। जस्तै हामीले 150 लानु पऱ्यो, 150 गर्ने, ओके गर्ने, कस्टमाइज भइहाल्छ। म्यानुअली लाँदाखेरि त्यस्तो हुन्छ। त्यसपछि हाम्रो अरू के छ भने अप्सन हाम्रो अब हामीले म्याक्सिमम लान पर्ने हो भने 400सम्म चाहिँ लान पाउँछ। 400सम्म चाहिँ जुम गर्न सक्छौँ। अब मिनिमम हामीले जुम गर्न सक्ने भने चाहिँ 10 हो। 10 थिचेपछि के हुन्छ, ओके गरेपछि हाम्रो 10 हुन्छ। हाम्रो हेर कति सानो भयो वर्कसिट। अब हामीले नर्मल्ली 100%मा हुन्छ, अब 100%मा डाइरेक्ट लानलाई चाहिँ हामीले यो क्लिक गर्ने बित्तिकै हाम्रो 100%मा जान्छ। जुम द सेलेक्सन, अब सेलेक्सन एरिया चाहिँ जुम गर्नु, जस्तै हामीले यति पार्ट चाहिँ सेलेक्ट गर्यो, जस्तै यति पार्ट चाहिँ सेलेक्ट गर्यो, यति पार्टलाई जुम गर्नु पऱ्यो भने यसरी हामीले जुम गर्न सक्छौँ। सेलेक्टेड पार्ट चाहिँ जुम गर्न सक्छौँ। अब जुम गरेपछि हाम्रो न्यू विन्डो, हाम्रो अब जस्तै हाम्रो स्टुडेन्ट मार्क छ, हाम्रो न्यू विन्डो भन्दा चाहिँ यसकै कपी चाहिँ न्यू विन्डोमा खोल्ने हो। जस्तै यहाँ क्लिक गर्नुहोस्, 1 क्लिक गर्ने बित्तिकै के हो न्यू स्टुडेन्ट मार्क 2 आयो। अघि हाम्रो के हो, अघिको स्टुडेन्ट मार्क मात्र थियो, अब यो 2 आयो। हाम्रो चाहिँ दुईवटा वर्कसिट खोल्ने भयो, वर्कबुक खोल्ने भयो। अनि त्यसपछि हाम्रो फेरि भ्यूमा जाउँ। अब हामीले जतिवटा क्लिक गर्यो त्यो अनुसार चाहिँ खोलिरहेको हुन्छ। अब एरेन्ज, अब हामीले चाहिँ यो दुईवटा सिटलाई म्यानेज गरेर हेर्नलाई चाहिँ हामीले यो चलाइरहन्छ। जस्तै हामीले यहाँ गऱ्यो, अब हामीले कुनमा लाँदा हुन्छ, जुनमा लगाएन हुन्छ, हामीले यसमै क्लिक गरौँ पहिला सुरु। यसरी दुईवटा वर्कबुक चाहिँ हामीले यसरी ट्याली गर्न सक्ने भयो। जस्तै हामीले अब यो चाहिएको छैन, हामीले अब अरू खोल्न पनि सक्छौँ, अरू त्यही खोल्नुपर्छ नि। अब जस्तै हामीले यसको चाहिएको छ, हामीलाई यस्तो चाहिएको छ भने हामीले यसरी म्यानेज गर्न पनि सक्छौँ। त्यसलाई यस्तो गरौँ, अलि यस्तो भएन, यसलाई चाहिँ लगाउँ। यसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौँ। जस्तै दुईवटा वर्कबुक कम्पेयर गर्नु पऱ्यो, हामीले एउटै कम्प्युटरमा चाहिँ यसरी कम्पेयर गर्न सक्छौँ। यो भएन, अब फुल गरौँ। अब त्यसरी चाहिँ कम्पेयर गर्न सक्छौँ। वा हाम्रो अब डिफ्रेन्ट टाइप पनि छ यहाँ, अब भर्टिकल होरिजेन्टल पनि छ, होरिजेन्टल पनि लान सक्छौँ। जस्तै हामीले अब यो गऱ्यो, अब फेरि भ्यूमा जाउँ, एरेन्ज होरिजेन्टल्ली गर्न सक्यौँ। होरिजेन्टल्ली गर्न ओके थिचेपछि के हुन्छ, होरिजेन्टल्ली हुन्छ। फेरि यसलाई फुल गर्न यो लाने। अब त्यसपछि हाम्रो फ्रिज प्यानलमा चाहिँ के हुन्छ भने हामी भ्यूमा जाउँ। फ्रिज प्यानलमा चाहिँ के हुन्छ भने कुनै पनि फ्रिज एरिया, जस्तै हाम्रो यहाँ साइन्स छ, हेल्थ छ, सोसल छ, म्याथ छ, ग्रामर छ, हेडिङ छ। यो भने सब्जेक्टको मार्क्स हो कि, अब सब्जेक्टको मार्क्स हो यिनीहरू। अब हामीले यो यसरी यहाँ तल गयो, हाम्रो यो साइन्स भनेर थाहा हुँदैन। अब यो कुन भन्ने थाहा छैन, अब यो कुन भन्ने थाहा भएन, कुन सब्जेक्टको मार्क्स भन्ने थाहा हुन्छ। जस्तै यहाँ तल गयो, अझै हामीले देख्दै छोड्यो। अब हामीले यसलाई देख्ने गर्ने चाहिँ कसरी, त हामीलाई थाहा त हुनु पऱ्यो। अब यो कोलुम पनि हामीले अब राम छ नाम, हामीले अब जति यता गयो, अब हाम्रो राम भनेर देखाउँदैन, यो कसको मार्क्स हो भनेर थाहा हुँदैन। त्यसको लागि चाहिँ हाम्रो फ्रिजको अप्सन छ, जुन चाहिँ हामीले यसरी डाइरेक्ट यहाँ गएर हामीले फ्रिज द यहाँ के भने किप रो एन्ड अब रो र कोलुमलाई फर्स्ट रो कोलुम वा सेकेन्ड रोमा गरे नि हुन्छ, जुनमा गरे नि हुन्छ। त्यसलाई फ्रिज गर्दाखेरि चाहिँ हामीले के गर्ने भन्दाखेरि कहिलेकाहीँ हामीले अब यहाँ चाहिँ 1मै ल्याएको छ हेडिङ, त्यसै भएर हामीले यहाँ डाइरेक्ट यहाँ गर्दा नि हुन्छ। कहिलेकाहीँ आएन, हामीले यो हेडिङ चाहिँ जस्तै 7मा लेखिरहेको पनि हुन सक्छौँ। त्यसको लागि चाहिँ हामीले कुनै पनि फ्रिज गर्नुभन्दा अगाडि चाहिँ जस्तै यो साइन्सको अगाडि सेलमा चाहिँ हामीले माउस राख्ने वा
राम छ यहाँ यो कोलमको यतापट्टि ठ्याक्क अगाडिपट्टि एक स्टेप अगाडि चाहिँ हामीले सेल राख्ने सेलमा चाहिँ माउस राख्ने माउस राखेपछि चाहिँ हामीले के गर्ने फ्रिज द प्यानल गर्ने फ्रिज प्यानल गरेपछि हाम्रो यस्तो लाइन पनि आउँछ यसरी फ्रिज पनि भयो जस्तै हाम्रो साइन्स देख्यो साइन्सको यो कति हो लास्टमा गयो भने हाम्रो साइन्सको मार्क्स 45 हेल्थको मार्क्स 67 सोशलको 56 भनेर देखायो अब हामीले यसरी गएर पनि हामीले यसरी पनि हेर्न सक्छौँ अब कोलम पनि देखाउँछ यता हाम्रो यता गयो भने हाम्रो कोलम भयो जस्तै हाम्रो बालकृष्णको कति आएको छ म्याथमा 78 ग्रामरमा 35 भनेर यसरी हेर्न पनि सक्यौँ अब हाम्रो अन फ्रिज गर्नलाई यहाँ जाने अन फ्रिज गर्ने अब कुनै पनि अब कहिलेकाहीँ अब दुइटै गर्नुपर्छ कहिलेकाहीँ हामीलाई एउटा गर्ने पुग्छ जस्तै कहिलेकाहीँ रो मात्र गर्नु पनि पर्छ कहिलेकाहीँ अब कोलम मात्र गर्नु पनि पर्छ फ्रिज जस्तै हामीले फ्रिज द टप रो अब टपमा भएको मात्र फर्स्टमा कुन छ त्यसलाई चाहिँ फ्रिज गर्नु पऱ्यो भने हामीले यो क्लिक गर्ने यो फ्रिज हुन्छ है कोलम फ्रिज अब फेरि कोलम गर्नु पऱ्यो कोलमलाई चाहिँ फ्रिज गर्नु पर्ला अब कोलम फ्रिज गर्नलाई फेरि हामीले फर्स्ट अब यसलाई पहिला अनफ्रिज गरौँ है त अनफ्रिज गरौँ जस्तै कोलमलाई फ्रिज गर्नु पऱ्यो टप यसरी हामीले साइड गर्दाखेरि के हुन्छ यो यसरी फ्रिज भयो रामको अब हामीले यहाँ गएर हामीले यसरी गयो भने हामी यता गयो रामको कति आएको छ भनेर हेल्थमा चाहिँ 40 आएको छ भनेर यसरी थाहा हुन्छ हाम्रो अनफ्रिज गर्ने यहाँ जाने भयो अब स्प्लिट भनेर चाहिँ भाग लाउनु जस्तै हामीले अब कुनै पनि डाटा चाहिँ हामीले यति एरियाबाट चाहिँ हामीलाई यति एरिया चाहिँ हेरिरहनुपर्छ जस्तै 70बाट हामीले स्प्लिट गऱ्यो भने यसरी स्प्लिट हुन्छ अब यो पार्ट चाहिँ हामीलाई जहाँ गए पनि हामीलाई देखिरहन्छ जस्तै यो पार्ट चाहिँ हामीलाई यसरी स्प्लिट गर्न सक्छौँ र तल पनि यसरी स्प्लिट गर्न सक्छौँ यति भागबाट स्प्लिट गऱ्यो भने यसरी स्प्लिट गर्ने हो भाग लाउने हो यसरी हामीले अब फेरि यहाँ क्लिक गरेपछि यो हट्छ अब हाइड गर्नु पऱ्यो जस्तै हाम्रो कोलम यो के छ स्टुडेन्ट मार्क 2 छ भने हाइड गर्नु पऱ्यो यसलाई हाइड गरिसक्यो हाम्रो अर्को खोल्यो स्टुडेन्ट मार्क 1 खोल्यो यसलाई नै हाइड गर्यो भने के हुन्छ अनहाइड गर्न सोध्यो पहिला हाइड दुइटै हाइड गरिदिनु है त पहिला दुइटै हाइड भयो अनहाइड गर्न सोध्छ अब यहाँ मार्क 1 खोल्ने कि मार्क 2 खोल्ने अब मार्क 1 मै गरौँ ओके गरौँ खोल्यो अब फेरि 2 बनाएर ओके गरेपछि हाम्रो दुइटै खोल्यो त्यसपछि हाम्रो भ्यू साइड बाई साइड अब भ्यू साइड बाई साइड गऱ्यो भने हामीले दुईवटा भ्यू चाहिँ देख्न सक्छौँ दुईवटा सेम अग्निको जस्तै हो यो भ्यू हामीले दुईवटा वर्कसिट एकैचोटि खोल्ने हो अब हामीले एरेन्ज गर्दा चाहिँ यहीँ जाने हो अब हामीले होरिजेन्टल गर्ने कि भर्टिकल गऱ्यो भने यसरी ओके गर्ने भर्टिकल गर्न नि मिल्यो हाम्रो स्क्रोल गर्दा चाहिँ हाम्रो अब यहाँ दुईटै डाटा चाहिँ चल्ने भयो जस्तै हाम्रो यो चला यो अनि हाम्रो यहाँ अब हामीले कुनै पनि डाटा यहाँ चेन्ज गरेर जस्तै अब हाम्रो कुन छ ल हामीले गोपालको ल फर्स्ट डाटा 56 लाई हटाइदिउँ के हुन्छ यो भने चाहिँ यो डाटा र यो के हो इन्टर कनेक्सन हुन्छ हामीले जुन डाटा यहाँ अब जुन खाली गर्यो त्यो अनुसार चाहिँ हट्दै जान्छ तपाईँले दिनुभयो याद गर्नुभयो यो पनि क्लियर भयो यहाँ भएको डाटा पनि क्लियर भयो इन्टर कनेक्सन हुन्छ अनि हामीले स्क्रोल गर्दा चाहिँ के हुन्छ दुईटै स्क्रोल एकैचोटि हुन्छ यसलाई चाहिँ अब म्यानेज गर्न हामीलाई अब कहिलेकाहीँ दुईटै स्क्रोल गर्दा नि राम्रो हुन्छ कहिलेकाहीँ चाहिँ हामीलाई दुईटै स्क्रोल गर्दा राम्रो हुँदैन त्यसलाई म्यानेज गर्न चाहिँ के हो नि योलाई चाहिँ के हो नि अन क्लिक गर्ने क्लिक गरेपछि यो अन स्क्रोल हुन्छ अनि हामीले जस्तै अब फेरि हामीले साइड बाई साइड गऱ्यौँ साइड बाई साइड एरेन्ज बाई भर्टिकल गरौँ कि अब हाम्रो एउटा खै भएन त यार फेरि भ्यू ट्याबमा जाउँ यसलाई हुनु गरौँ यसलाई फेरि हटाउँ फेरि क्लिक गरेछु मैले अनि हाम्रो फेरि साइड बाई साइड गरौँ हाम्रो यस्तो गरेपछि हाम्रो एरेन्ज बाई भर्टिकलमै गरौँ अब हाम्रो एउटा साइड मात्र के हुने भयो ठ्याक्क स्क्रोल हुने भयो एउटा साइड मात्र अब यो स्क्रोल गर्नलाई यो जुन सिटमा गयो त्यो अनुसार चाहिँ के हुन्छ स्क्रोल हुन्छ यसरी चाहिँ हामीले म्यानेज गर्न सक्ने भयो अब हाम्रो रिसेट द विन्डो पोजिसन रिसेट गर्ने अब हामीले कुनै गर्ने रिसेट अघि जस्तै बनाउनलाई रिसेट गर्ने भन्ने मात्र हो यति हो रिसेट गर्नलाई अब हामीले के गर्ने स्विच इन्टु द अर्को विन्डो हाम्रो अब यो विन्डो खोलिरहेको छ हामीले अर्को विन्डोमा जाने जस्तै हामीले यो विन्डोमा जाने कि यो विन्डोमा जाने अब कहिलेकाहीँ हामीले फर्मुला युज गर्दाखेरि हामीले डाइरेक्ट यहाँबाट जान मिल्छ
अर्को विन्डोमा जान मिल्दैन। अनि फर्मुला लाउँदाखेरि VLOOKUP अब कुनै पनि फर्मुला लाउँदाखेरि चाहिँ हामीले डाइरेक्ट स्विच गर्न सक्छौँ। जस्तै अब हामीले 2 मा छौँ, अब 1 मा जानु पऱ्यो, यसरी थिचेपछि हाम्रो के हुन्छ, जुम गरिदिनु 1 मा आयो। जस्तै हामीले अब फेरि 2 मा जानु पऱ्यो, जुम गर्ने हामी 2 मा आइसक्यो। अब हाम्रो म्याक्रोमा चाहिँ हाम्रो कुनै पनि स्टपलाई रेकर्ड गर्ने काम गर्छ। स्टेपलाई रेकर्ड गर्ने, जस्तै रेकर्ड म्याक्रो गऱ्यो, हामीले रेकर्ड म्याक्रो गऱ्यो। जस्तै हामीले ABC लेखौँ मात्र, ABC मात्र लेखौँ, ABC लेखौँ। ABCमा चाहिँ अब नाम लेखौँ। अनि यहाँ चाहिँ हामीले कुनै सर्टकट की त्यो म्याक्रोलाई एप्लाई गर्दाखेरि चाहिँ सर्टकट की जस्तै Ctrl+A Ctrl+B अब जुन राख्दा नि हुन्छ, ओके गरिदिउँ। ओके गरेपछि हाम्रो म्याक्रो सुरु भयो। अनि हामीले अब यो सेलेक्ट गऱ्यौँ। जस्तै हामीले यसमा चाहिँ अर्कै डिजाइन गर्नु, जस्तै होम ट्याबमा जाउँ, होम ट्याबमा गएर हामीले सेललाई चाहिँ अब यो हेडिङ 1 दिउँ हैन त। यहाँ चाहिँ अब हामीले छुट्टै कलर दिउँ। अब जस्तै हाम्रो अब यो ग्रीन कलर दिउँ ल, ग्रीन कलर दियो। ग्रीन कलर दिएपछि हाम्रो यहाँ अब यसलाई अब के भन्छ, कलर मात्र नदिउँ, अब फन्ट पनि चेन्ज गरौँ। फन्ट चाहिँ हामीले यस्तो राख्थ्यौँ हैन। अनि हामीले यहाँ अब कलर फेरि हामीले के गरौँ, यो निलो कलर दिउँ है त, निलो कलर। अनि त्यसपछि हामीले यति गरेपछि हाम्रो अब म्याक्रोलाई चाहिँ के गर्ने, स्टप गर्ने हाम्रो काम सिद्धियो। अब म्याक्रोलाई चाहिँ के गर्ने, भ्यू ट्याबमा गएर हामीले यहाँ स्टप भन्ने हुन्छ, स्टप गरिदिने। स्टप भएपछि हाम्रो के गर्ने, अब फेरि सिट 3 मा जाने। सिट 3 मा गएर हाम्रो त्यस्तै डाटा छ, अनि त्यसलाई चाहिँ त्यो एउटै डाटा चाहिँ हामीले के गर्ने, युज गर्नु पर्यो। यसलाई सेलेक्ट गरेपछि हामीले के गर्ने, रन गरिदिने। यो एप्लाई एउटै हुन्छ, जुन हामीले स्टेप युज गरेर त्यही कलरहरू त्यही स्टेपहरू चाहिँ आफूले एप्लाई हुन्छ। आजको लागि यति नै।